अब मेन भनेको यो हतियारहरूलाई कारबाही गर्नुपर्ने छ भाइ है। हामीले जतिजनाले हामीलाई गोली हान्यो उनीहरूलाई कारबाही गर्नुपर्ने छ हैन। त्यो छानबिन आएको रिपोर्टलाई कार्यान्वयन गर्नुपर्ने छ हैन। उनीहरूलाई छोड्नु भएन नि हामीले त हैन। मरी काट्टे छोड्नु भने यो कुरा कसैले गरे हैन कि यिनीहरूलाई जसले हामीले हाम्रो एउटा स्वतन्त्र भएर हामीले एउटा आवाज उठाउँदै गर्दा हामीलाई गोली हान्न कसैलाई अधिकार छैन हैन। मेरो विचारमा हाम्रो संविधानमा पनि कुनै धारामा पनि यो कुरा लेखिएको छैन हैन। अनि त्यही भएर यिनीहरूलाई कारबाही गर्नु छ, सदनमा जानु छ। बाहिरबाट चिच्चार हुँदैन रहेछ भाइ। जहिले पनि सडकमा बसेर करायो भने पुलिसले उठाएर लगिहाल्छ। लगेकै हो हैन। अब नभएर गोली हानेकै हो। अब यो सबैजनालाई कारबाही गर्न भए जानुपर्छ भाइ। अनि दोस्रो कुरा भने हाम्रो ब्युरोक्रेसीलाई फ्री गर्नुपर्ने छ, किनभने यो भ्रष्टाचार भनेको ब्युरोक्रेसी लेभलदेखि हुने हो क्या हैन। यो गर्नुपर्छ। अर्को कुरा भनेको हामीले सबै शहीदहरूलाई चाहिँ एकदम दुःख पाए क्या। एउटा मन्त्रालय दुईटा मन्त्रालय कुद्दै गर्दाखेरि त्यही भएर एउटा आयोग बनाएर त्यसमा हरेक मन्त्रालयको प्रतिनिधि राखिदिनु पर्ने छ। त्यहाँ भएपछि वान डोर सिस्टममा सर्भिस पाउनुहुन्छ उहाँहरूले। यत्रो दुःख पनि गर्नुहुन्छ, त्यसमाथि हरेक मन्त्रालय धाउनु पारेन। यो त धेरै झ्याउको कुरा हो नि त हैन। अर्को कुरा भनेको हामीलाई आतंककारी भनिरहेछ भाइ है। गोली खाने मान्छेहरू हामीहरू हैन, सबैजना हामीलाई आतंक। त्यसलाई संस्थागत गर्नुपर्ने छ, त्यसको लागि भए जानुपर्ने छ क्या। अब अहिले त गरेन है। अब हुँदैन रहेछ क्या। गरिदेऊ भनेर भन्दाखेरि हुँदैन रहेछ, ढोक्दाखेरि पनि हुँदैन रहेछ, कराउँदाखेरि पनि हुँदैन रहेछ। तर आफै कार्यान्वयन गर्ने ठाउँमा पुग्यो भने त गर्नु त सकिन्छ नि त। अब त त्यसको लागि जानुपर्ने छ क्या, हामी सदनमा पुग्नु पर्ने छ क्या। हुन्छ दाइ, एकदम धेरै धेरै खुसी लाग्यो हजुरको यो सोच। हजुर सदनमा पुग्नै पर्ने मान्छे हो, मैले नि लागिपरेको छु। जे भए नि उहाँ विदेशदेखि आए हैन। एक भोट मेरो एकदम जरुरी छ, यहाँ तपाईलाई भेट्न नि आए। त्यतिखेर नि हाम्रो एकदम कोअर्डिनेसन भएर काम गरेका थियौँ। धेरै धेरै शुभकामना छ दाइ। एकदम खुसी लाग्यो हजुरसँग भेट भएर। अरूभन्दा एकदम फरक एन्सर पनि पाएँ। सबैले भ्रष्टाचार विरुद्ध आन्दोलन थियो भनेर भनिरहँदाखेरि तपाईँलाई चाहिँ जे भने हाम्रो साथीभाइहरूको पीर चिन्ता शहीदहरूको गर्नुपर्ने छ यार। मेन त भनेको कारबाही गर्नुपर्ने छ क्या। हतियारलाई खै कारबाही गरेको, कारबाही गर्नु कसले गर्ने त? चाहेन एकजना, सबैजना डराउँछ नि त हैन। अनि हामीले त न्याय नपाउने भयो नि त यो तरिकाले त। ठिकै पाइएन कि दाइ। हुन्छ हामीले जाने हामीले नै न्याय गर्ने हो, न्याय दिलाउने क्या हामीले आफूले आफूलाई कि।